कार्यक्रम शिक्षा र सरोकार। नमस्कार, साप्ताहिक रेडियो शैक्षिक कार्यक्रम शिक्षा र सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम शिक्षा र सरोकार हरेक साताको आइतबार ठिक यसै बेला लिएर तपाईँमा उपस्थित हुने गर्दछु। म सुनिल गौतम, प्रविधिमा सहकर्मी इमान। कार्यक्रम शिक्षा र सरकार रेडियो मकवानपुर 101.3 मेगाहर्ज को साप्ताहिक शैक्षिक प्रस्तुति हो र कार्यक्रममा रहेर हामी शिक्षासँग सम्बन्धित रहेका विभिन्न विषयवस्तुमाथि केन्द्रित रहँदै चर्चा परिचर्चा गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा पनि यो साता शिक्षाका क्षेत्रमा भए गरेका विभिन्न ताजा विषयवस्तुका साथमा हामी तपाईँबीच उपस्थित भइसकेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। यो साता शिक्षामा भए गरेका विभिन्न विषयवस्तु सम्बन्धी विभिन्न पत्रपत्रिकाहरूले लेखेका समाचारहरूबाट अबको क्रममा। आजको पहिलो समाचार लिँदैछु। शैक्षिक संस्था बन्द नगर्न प्याप्सनको माग, जहाँ समस्या त्यहाँ सावधानी अपनाउन सुझाव शीर्षक दिएर तयार पारिएको एउटा समाचार। देशका सबै ठाउँलाई एउटै रूपमा नहेरी जहाँ समस्या हुन्छ त्यहाँ मात्रै स्वास्थ्य सावधानीका उपायहरू अवलम्बन गरी शैक्षिक गतिविधि सञ्चालनको वातावरण सिर्जना गरिदिन निजी विद्यालयका सञ्चालकहरूको संस्था प्याप्सनले माग गरेको छ। कोरोना भाइरस कोभिड-19 को नयाँ भेरिएन्टका कारण बढ्दै गएको संक्रमण जोखिमलाई ध्यान दिँदै स्वास्थ्य सावधानी नअपनाए शैक्षिक संस्था बन्द हुने स्वास्थ्य मन्त्रालयको धारणा सार्वजनिक भइरहेका बेला प्याप्सनको यो धारणा सार्वजनिक भएको हो। मुलुकभरि कोरोना संक्रमणको वृद्धि दर एकनासको नभएको यथार्थलाई समेत मध्यनजर गर्दै प्याप्सनले सरकारसँग यस्तो आग्रह गरेको छ। संगठनका अध्यक्ष टीकाराम पुरी र महासचिव कुमार घिमिरेले जारी गरेको विज्ञप्तिमा विगतको बन्दाबन्दीको अनुभवलाई स्मरण गर्न आग्रह गर्दै महामारीका सन्दर्भमा विद्यालय सञ्चालन गर्न तयार गरिएको कार्यढाँचा अनुसार शिक्षालयका गतिविधिहरू सञ्चालन गर्न सान्दर्भिक भएको समेत उल्लेख गरेको छ। उक्त कार्यढाँचामा स्थानीय अवस्थाको विश्लेषण गर्दै स्थानीय सरकारले विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था रहेको छ। तर पछिल्लो समय स्वास्थ्य मन्त्रालयले विद्यालय बन्द गर्ने गरी सिफारिस गरेसँगै अन्यल बढिरहेको छ। कतिपय विद्यालयहरूमा जनस्वास्थ्यका मापदण्ड पालना नभएको देखिएको भन्दै स्वास्थ्य मन्त्रालयले यस्तो सिफारिस गरेको थियो। सोही आधारमा शनिबार बसेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC को बैठकले उक्त सिफारिस मन्त्री परिषदमा लैजाने छलफल गरेको सार्वजनिक भएको थियो। त्यस लगत्तै आइतबार प्याप्सनले आफ्नो धारणा सार्वजनिक गरेको हो। यता 2 दिन अघि मात्रै नेपाल सरकारका स्वास्थ्य प्रवक्ता जागेश्वर गौतमले भने शैक्षिक संस्था बन्द हुन सक्छन् भन्दै आफ्नो धारणा सार्वजनिक गर्नुभएको थियो। कोरोना भाइरस कोभिड-19 को नयाँ भेरिएन्टका कारण बढ्दै गएको संक्रमण जोखिमलाई ध्यान दिँदै स्वास्थ्य मन्त्रालयले अनावश्यक भिडमा रोक लगाउन सिफारिस गरेको छ। 25 जना भन्दा बढी भेला हुन रोक लगाउन सिफारिस गरेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले बताउनु भएको थियो। यो सिफारिससँगै शैक्षिक संस्था बन्द हुन सक्ने उहाँको भनाइरहेको छ। सुरुदेखि नै आफूहरूले जनस्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गरे पनि सहितमा गम्भीरतापूर्वक नलिएको देखिएकोले यस्तो निर्णय गर्नु परेको उहाँले बताउनु भएको हो। जनस्वास्थ्यका मापदण्ड पालनाप्रति मान्छेले हेलच्याक्राइ गर्दै आएको देखिन्छ। त्यसैले भिडभाड हुने ठाउँमा 25 जना भन्दा बढी भेला हुन रोक लगाउन सिफारिस गरिएको हो। उहाँले भन्नुभयो, विद्यालयका सन्दर्भमा पनि कुरा त्यही हो। कतिपय विद्यालयहरूमा जनस्वास्थ्यका मापदण्ड पालना नभएको देखिएको छ। विद्यालय भन्दैमा महामारीले छुट दिँदैन, त्यसैले गम्भीर हुन उहाँको आग्रह रहेको छ। आफूहरूले सिफारिस गरेको र यसको निर्णय कोभिड-19 सङ्कट व्यवस्थापन सेन्टर CCMC ले गर्ने उहाँले बताउनुभयो। शिक्षा मन्त्रालयले 5 महिना अघि जारी गरेको विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचामा विद्यालय खोल्ने नखोल्ने कुरा जोखिमको अवस्था विश्लेषण गरेर स्थानीय सरकारले गर्न सक्ने व्यवस्था गरेको छ। कोरोना संक्रमणको सुरुको अवस्थामा गत वर्ष जोखिमको विश्लेषण हेरी विद्यालय खोल्ने नखोल्ने निर्णय स्थानीय सरकारलाई छाड्नुपर्ने सुझावलाई शिक्षा मन्त्रालयले व्यवस्था गर्दै आएको थियो। कोरोनाको 7 महिनापछि जारी ढाँचामा स्थानीय सरकार र विद्यालयको भूमिकालाई समेत आत्मसात गरिएको छ। अब एउटा शिक्षा ऐन सम्बन्धी प्रसङ्ग। 4 वर्ष अघि संशोधन भएको शिक्षा ऐनको व्यवस्था कार्यान्वयन गर्दै सरकारले विदेशमा नेपाली पाठ्यक्रम अनुसार कक्षा 12 सम्म पठन पाठन गराउन सक्ने निर्णय गरेको छ। गत शुक्रबार बसेको मन्त्री परिषद बैठकको उक्त निर्णयसँगै ऐनले गरेको कक्षा 12 सम्मको विद्यालय तहको संरचना अनुसार कक्षा 12 सम्म पठन पाठनको व्यवस्था गर्ने बाटो खुलेको हो।
विदेशमा बस्ने नेपाली समुदायले वा ती समुदायका लागि काम गरिरहेका संस्थाले वा नेपाली पाठ्यक्रममा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न चाहनेले सम्बन्धित देशको कानुन अनुसार दर्ता गरी सञ्चालन गरेका विद्यालयमा माध्यमिक तहसम्मको पठन पाठन सञ्चालन गर्न माग भई आएमा त्यस्ता विद्यालयलाई नेपाली पाठ्यक्रम अनुसार पठन पाठन सञ्चालन गर्न शर्त तोकी अनुमति दिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई स्वीकृति दिने भनी मन्त्री परिषदले निर्णय गरेको सरकारका प्रवक्ता पार्वत गुरुङले जानकारी दिनुभएको हो। 73 साल असार 15 गते भएको शिक्षा ऐनको 8औं संशोधनले संरचना परिवर्तन गर्दै कक्षा 12 सम्मलाई विद्यालय तहका रूपमा हुने व्यवस्था गरेको थियो। उक्त व्यवस्था भए पनि विदेशमा भने अहिले कक्षा 10 सम्म मात्रै पठन पाठन गराउन पाइने व्यवस्था विद्यमान रहेको थियो। नेपाली पाठ्यक्रम पठन पाठन हुने त्यस्ता विद्यालयको निरीक्षण सम्बन्धी देशमा रहेका दूतावासहरूले व्यवस्था गर्ने जनाइएको छ। साताभर शिक्षा क्षेत्रमा भए गरेका यो साताका समाचारहरूमा खास गरी शिक्षा नीतिसँग समाचारहरू बढी सम्बन्धित भएर प्रकाशन गरिएका थिए। प्रधानमन्त्रीले मन्त्रालयलाई शिक्षा क्षेत्रको समग्र विकासका लागि गुरु योजना निर्माण गर्न निर्देशन दिएको विषय धेरै पत्र पत्रिकामा प्राथमिकताका साथ छापिएको थियो। गाउँपालिकाहरूमा शिक्षाको पहुँच भएका समस्याहरूसँग सम्बन्धित विषयहरू पनि प्रकाशनमा आएका छन्। यस्तै कोभिडसँग सम्बन्धित विषयले पनि यो साता निरन्तरता पाएको छ। तनहुँको आबुखैरेनी गाउँपालिकामा विद्यालयको पहुँचमा भएको समस्या सम्बन्धी विषय समाचारको रूपमा प्रकाशित भएको छ भने वर्षाको समयमा विद्यार्थीका लागि बाढी र पहिरोको समस्या हुने गरेको छ। समाचारमा विद्यार्थीलाई जङ्गली जनावरले आक्रमण गर्ने जोखिम पनि रहेको भनिएको छ। विद्यालय जाने क्रममा छात्राहरू यौन दुर्व्यवहारमा पर्न सक्ने जोखिम पनि रहेको छ। विद्यार्थीका अनुसार विद्यालयको बालमैत्री वातावरण र शिक्षकको प्रोत्साहनले जोखिम लिएरै भए पनि उनीहरू विद्यालय गएका छन्। कक्षागत शिक्षक र प्रविधिको प्रयोगबाट गर्ने सिकाइले थोरै सङ्ख्यामा शिक्षक भए पनि विद्यालय सञ्चालन गर्न सकिने सम्भावना देखिएको छ। यसका लागि शिक्षक र विद्यार्थीको सम्बन्धलाई पुनर्परिभाषित गर्नु आवश्यक हुन्छ। विद्यार्थी जोखिम लिएर टाढाको विद्यालय जानुभन्दा यो एउटा राम्रो उपाय पनि हुन सक्छ। यो सम्झनु पर्छ कि जीवन नै असुरक्षामा राखेर शिक्षा हासिल हुन सक्दैन। विद्यालय र सरकार दुवैले सुरक्षित विद्यालयको पहुँच पुर्याउनका लागि जिम्मेवारी लिनु आवश्यक छ। सार्वजनिक हितका लागि थप लगानी आवश्यक पनि हुन सक्छ, गर्नुपर्ने हुन्छ। सरकारले वायु प्रदूषणले बालबालिकाको स्वास्थ्यमा असर पर्ने भन्दै विद्यालय बन्द गर्ने निर्णय गरे पनि दर्जनभन्दा बढी पालिकाले उक्त निर्णय विपरीत विद्यालय सञ्चालन गरेको समाचार पनि गएको साता प्रकाशनमा आएको थियो। कोभिडको समयमा मन्त्रालयले विद्यालय सञ्चालन सम्बन्धी निर्णय गर्ने अधिकार पालिकालाई दिएको थियो। मन्त्रालयका पदाधिकारीहरूका अनुसार स्थानीय पालिकाले अवस्था विश्लेषण गरी आवश्यक निर्णय लिन सक्ने बताएका छन्। अर्को एउटा समाचार अनुसार झापा बिर्तामोडको एक विद्यालयका विरुद्ध वायु प्रदूषणको समयमा पनि विद्यालय सञ्चालन गरेर बालबालिकाको स्वास्थ्यमाथि खेलवाड गरेको आरोप लगाउँदै उजुरी गरिएको छ। सरकारले देशभरि नै 4 दिनका लागि विद्यालयहरू बन्द गर्ने निर्णय गरेको थियो। अभिभावक र शिक्षकले बिर्तामोड शिक्षा समिति प्याप्सन र एनप्याप्सनका विरुद्ध शिक्षा विकास तथा समन्वय इकाइ झापामा बालबालिकाको स्वास्थ्य जोखिम बढाएको आरोपमा उजुरी गरेका छन्। अर्थ मन्त्रालयले आगामी वर्षका लागि तर्जुमा गरिने बजेटमा सुझाव मागे अनुसार शिक्षाका विषयमा दिएका सुझाव पाठक पत्रका रूपमा प्रकाशित भएको छ। पत्रमा उल्लेख भए अनुसार अन्तर्राष्ट्रिय समुदायमा सरकारले गरेको प्रतिबद्धता अनुसार शिक्षामा बजेटको हिस्सा बढाउन सुझाव दिएको छ। त्यस्तै शिक्षामा थप लगानी नगरी आर्थिक वृद्धि गर्ने सपना पूरा नहुने भएकोले यो आधारहीन महत्त्वाकांक्षा हुने भनिएको छ। यसैगरी शिक्षकको पेशागत विकास, बढुवा, दण्ड, पुरस्कार र प्रभावकारी अनुगमनका लागि लक्षित गरी बजेट विनियोजन गर्नुपर्ने पाठक पत्रमा उल्लेख गरिएको छ। समाचारमा उल्लेख भए अनुसार प्रधानमन्त्रीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई शिक्षाको समग्र विकास र मानव स्रोतको उपयोग गर्नका लागि गुरु योजना तयार गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवासमा आयोजित राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि छनौट भएका विद्यालयको प्रतिवेदन बुझ्ने क्रममा प्रधानमन्त्रीले शिक्षाको वर्तमान अवस्था, भावी कार्ययोजना र रोजगारीको अवस्था मूल्याङ्कन गर्ने गरी योजना बनाउन निर्देशन दिनुभएको हो। कार्यक्रमका लागि छनौट भएका विद्यालयमा भौतिक सुविधा, कक्षा कोठा, शौचालय, सूचना प्रविधि, प्रयोगशाला, पुस्तकालय लगायतका काममा खर्च गर्ने गरी 5 करोड 65 लाख रुपियाँ रकम
विनियोजन गरिएको छ। विद्यार्थी किन पिटिन्छन् भन्ने अर्को एउटा समाचारको मूल आलेखमा शारीरिक सजाय सम्बन्धी विभिन्न घटनाहरू प्रस्तुत गरिएको छ। आलेखमा पेसाप्रतिको असन्तुष्टि, पारिवारिक समस्याहरू, शिक्षकमा कमजोर उत्प्रेरणा जस्ता कारणहरूले शारीरिक सजाय बढ्दै गएको निष्कर्ष प्रस्तुत गरिएको छ। यस्तै सोही विषयमा आधारित सम्पादकीयमा उल्लेख भएअनुसार शिक्षकहरूले अनुशासनको नाममा शारीरिक सजाय दिने काम सिकाइको वातावरण तयार गर्ने प्रतिबद्धता विपरीत मात्र नभई दण्डनीय अपराध हो पनि भनिएको छ। यदि शिक्षकले विद्यार्थीलाई उपयुक्त तरिकाले उत्प्रेषित गर्ने हो भने उसले गल्तीबाट पनि सिक्न सक्छ, जुन सिकाइ प्रक्रियामा पर्दछ। यसैगरी विद्यालय प्रशासन र स्थानीय सरकारले पनि यो विषयमा तालिम दिनु आवश्यक रहेको आलेखमा उल्लेख गरिएको छ। आलेखका अनुसार अभिभावक र समाजले पनि यसको अनुगमन गर्नु आवश्यक हुन्छ भनिएको छ। अन्य यो साताका समाचारहरूमा सीमान्तकृत छात्राका लागि गुणस्तरीय शिक्षा कार्यशाला यी सेवाबाट छात्रवृत्ति र शुल्क तिर्न सकिने बताएका छन्। यस्तै अन्तर्राष्ट्रिय समाचारमा कोभिडको संक्रमण बढेपछि सिरियाका प्राथमिक विद्यालय अनिश्चित समयका लागि र विश्वविद्यालयका कक्षाहरू 2 हप्ताका लागि बन्द गरिएको छ भने माध्यमिक विद्यालयहरू खुला रहेका छन्। अब अहिलेको एउटा अर्को जल्दो बल्दो प्रसङ्ग। विभिन्न सञ्चार माध्यमहरूका आधारमा जनमासमा यति बेला कोभिड-19 को संक्रमणका कारण विद्यालय बन्द हुन्छ हुँदैन भनेर धेरै टिक्का टिप्पणी र जिज्ञासाहरू बढ्न थालेका छन्। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय तथा कलेजहरू सञ्चालन गर्ने नगर्ने विषयमा निर्णय लिनका लागि बैठक आह्वान गरेको छ। बालबालिकामा पनि कोरोना भाइरस संक्रमणको जोखिम बढेपछि विद्यालय सञ्चालन गर्ने कि बन्द गर्ने भन्ने बहस चलेको हो। स्वास्थ्य मन्त्रालयले 25 जना भन्दा बढी भेला नहुन आग्रह गर्दै विद्यालय बन्दका लागि सिफारिस नै गरेको छ। कोभिड संकट व्यवस्थापन केन्द्र CCMC को शनिबार बसेको बैठकले पनि संक्रमण बढी भएका स्थानका विद्यालय तथा कलेजहरू कम्तीमा 3 सातासम्म बन्द गर्न प्रस्ताव गरेको छ। यही विषयमा छलफल गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सरकारवालाहरूको बैठक बोलाएको छ। भोलि बिहान सोमबार 8 बजे मन्त्रालयमा नै बैठक बस्ने गरी सरकारवालाहरूलाई बैठकमा बोलाइएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका एक कर्मचारीका अनुसार भोलि विद्यालयका सरकारवालालाई बैठकमा बोलाइएको छ। उहाँहरूसँगको छलफलपछि कोरोना संक्रमण दर बढ्दा विद्यालय सञ्चालन गर्ने कि बन्द गर्ने भनेर वा अनलाइन माध्यमबाट पढाउन थाल्ने भन्ने निर्णय हुन सक्ने बताएका हुन्। यो सँगसँगै भोलि सोमबारदेखि नै बन्द हुने भन्ने जनमासमा रहेका टिका टिप्पणी आज एक दिनको लागि टरेर गएको छ। भोलि सोमबार बिहान 8 बजेदेखि बस्ने बैठकमा यसको छिनोफानो हुने भएपछि निर्बाध रूपमा भोलि विद्यालय तथा कलेजहरू सञ्चालन हुने भएका हुन्। अब एउटा स्थानीय प्रसङ्ग। नेपाल राष्ट्रिय शिक्षक संगठन बागमती गाउँपालिकाको दोस्रो पालिका अधिवेशन हिजो सम्पन्न भएको छ। अधिवेशनले देवराज राणाको अध्यक्षतामा 22 सदस्यीय कमिटी गठन गरेको हो। नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय परिषद सदस्य रमेश लामिछानेको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा जिल्ला अध्यक्ष श्रीराम दाहालको विशिष्ट आतिथ्यता रहेको थियो। कार्यक्रम बागमती गाउँपालिका अध्यक्ष चन्द्रबहादुर लामाको अध्यक्षतामा सम्पन्न भएको हो। शिक्षक संगठन बागमती गाउँपालिका मकवानपुर जिल्लाको स्थानीय पालिका मध्ये दोस्रो अधिवेशन गर्ने जिल्लाकै चौथो पालिका बनेको हो। अधिवेशनले संगठनको विधान अनुसार देवराज राणाको अध्यक्षतामा 22 सदस्यीय नयाँ कार्य समिति समेत गठन गरेको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि रमेश प्रसाद लामिछानेले संगठनको ऐतिहासिक पृष्ठभूमि बताउँदै संगठनको बल नै सांगठनिक एकतामा निहित रहेको बताउनुभयो। यता विशेष अतिथि जिल्ला अध्यक्ष श्रीराम दाहालले भने संगठनको राष्ट्रिय समितिदेखि जिल्ला तह र स्थानीय निकायसम्मका सांगठनिक गतिविधिलाई प्रस्ट्याउँदै आगामी कमिटीको लागि अग्रिम शुभकामना समेत व्यक्त गर्नुभयो। दाहालले मकवानपुर जिल्ला संगठनको मात्र नभई शिक्षक पेशागत आन्दोलनकै संगठन र मकवानपुर मातृ जिल्ला तथा संस्था भएकोले यसमा निसन्देह लाग्न पनि सबैमा आग्रह गर्नुभयो। उहाँले विषम परिस्थितिमा पनि संगठनले गरेको शिक्षकको पेशागत विकास तालिम र ननिदायका शिक्षक कार्यक्रमलाई संगठनको राष्ट्रिय समितिले समेत धन्यवाद ज्ञापन गरेको कार्यक्रममा उल्लेख गर्नुभएको हो। बागमती पालिकाका शिक्षक संगठनका अग्रणी नेता खड्गबहादुर पुलामीले भने आफू निर्वृत्त भइसक्दा पनि संगठनका बारेमा आफूले सोचेका कुरा आफैलाई समीक्षा गर्न मन लागेको बताउँदै संगठनमा नवप्रवेशीलाई ऊर्जा समेत थप्दै मन्तव्य व्यक्त गर्नुभयो। यसैबीच शिक्षक संघबाट आफू संगठनमा प्रवेश गर्न चाहेको बताउँदै सदस्यता लिनुभएका जीवन कार्कीलाई सदस्यता पत्रमा हस्ताक्षर गर्दै जिल्ला अध्यक्ष श्रीराम दाहालले स्वागत गर्नुभएको थियो। यता मकवानपुरकै इन्द्रसरोवर पालिकामा पनि संगठनको दोस्रो अधिवेशन हिजै
सम्पन्न भएको छ। शिक्षक संगठन मकवानपुर उपाध्यक्ष लक्ष्मी गजुरेलको प्रमुख आतिथ्यतामा सम्पन्न अधिवेशनमा सचिव पुरुषोत्तम आचार्यको विशेष आतिथ्यता रहेको थियो। इन्द्र सरोवर पालिका अध्यक्ष मधुकर कार्कीको अध्यक्षतामा भएको कार्यक्रममा सहसचिव प्रतिमा गौतम, सहकोषाध्यक्ष चन्द्रादेवी लामा बल, जिल्ला सदस्य भगवती श्रेष्ठ, सहकारी लेखा समिति संयोजक अभिमन्यु गौतम लगायतका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। अधिवेशनले मनबहादुर स्याङतानको अध्यक्षतामा 17 सदस्यीय कमिटी समेत गठन गरेको छ। महिला उपाध्यक्षमा संरचना शर्मा, खुला उपाध्यक्षमा गोपी विशङ्खु, सचिव भीम स्याङतान, कोषाध्यक्ष आशा श्रेष्ठ, सहसचिव बुरेश माया थिङ, सहकोषाध्यक्ष सरस्वती थापा मगर लगायतका व्यक्तिहरूको सर्वसम्मत मनोनयन भएको हो। यता शिक्षक दिवसको अवसर पारी हेटौडामा आज रक्तदान कार्यक्रम भएको छ। 42औं शिक्षक दिवसको अवसरमा हेटौडामा आइतबार बिहान रक्तदान कार्यक्रम सम्पन्न भएको हो। नेपाल राष्ट्रिय शिक्षक संगठन मकवानपुरले आयोजना गरेको रक्तदान कार्यक्रममा 27 जना व्यक्तिहरूले रक्तदान गरेका छन्। हेटौडा 4 स्थित भुटनदेवी मावि परिसरमा रक्तदान कार्यक्रम आयोजना भएको हो। रक्तदान कार्यक्रममा रक्त सञ्चार केन्द्र हेटौडाको प्राविधिक सहयोग रहेको थियो भने पछिल्लो समय रगतको अभाव भएसँगै रक्तदान कार्यक्रम आयोजना गर्ने क्रम बढिरहेको छ। श्रोता, शिक्षा क्षेत्रमा भए गरेका यिनै विभिन्न विषयवस्तुमा आधारित समाचारहरू सँगसँगै कार्यक्रम शिक्षा र सरोकारको आजको श्रृङ्खलामा हामी अन्त्यतिर छौँ। कार्यक्रम सम्बन्धी तपाईँका जिज्ञासा सल्लाह सुझावको लागि हाम्रो ठेगाना कार्यक्रम शिक्षा र सरोकार, रेडियो मकवानपुर 101.3 मेगाहर्ज। लौ त यिनै विविध प्रस्तुतिसँग यतिन्जेल कार्यक्रम सुनेर बस्नुहुने तपाईँ, प्रविधि संयोजनमा साथ दिने सहकर्मी इमानलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै यो एउटा शिक्षा सम्बन्धी साङ्गीतिक आवाज तपाईँमा छाड्दै कार्यक्रमको यो श्रृङ्खलाबाट म सुनिल गौतम बिदा हुन्छु। नमस्ते, शुभ साँझ।
कार्यक्रम शिक्षा र सरकार